रूस यानी कि रूसका राष्ट्रपति पुटिनले नेपाली युवाहरूलाई धमाधम सेनामा भर्ती लिँदै रुसी सेनामा नेपाली भर्ती भएकालाई छटपटी नयाँलाई होठोटे। रुसी सेनामा भर्ती भएका नेपाली युवा फुत्किन नपाएर छटपटीमा छन् भने बेरोजगार युवा रुसी सेनामा भर्ती हुन विद्यार्थी तथा भ्रमण भिसामा रुस गइरहेका छन्। उमेरले 3 दशक नागेका गण्डकी प्रदेश अन्तर्गतको एक पहाडी जिल्लाका रमेश पढाइका लागि भनेर रोजगारीको खोजीमा रुस पुगेका थिए। 2 वर्ष अघि वैवाहिक बन्धनमा बाँधिएका उनले देशभित्र पढाइ अनुसारको रोजगारी नपाएपछि विदेश हिँड्नु नै अन्तिम विकल्प ठाने। स्वास्थ्यकर्मी भएर काम गर्ने धोको पूरा नभएपछि उनले देश छोडेका थिए। रुस पुगेर उनले रुसी भाषा सिके। केही समयपछि कारखानामा काम गर्न थाले। दिनरात मसिनसँग पौठे जोरी खेल्दा पनि समयमा पैसा पाएनन्। त्यसपछि नियमित कमाईको आशामा कारखानाको जागिर छाडेर फूल पसलमा प्याकिङको काम गर्न थाले। जसो तसो दैनिकी चलिरहेकै थियो। तैपनि मिलेसम्म राम्रो कामको अवसर खोजिरहेका थिए। त्यही बेला रुसले आफ्ना नागरिक बाहेक अन्य देशबाट आएर बसेका र विदेशी नागरिकलाई पनि सेनामा भर्ती लिने घोषणा गर्यो। राम्रो कमाई हुने थाहा पाएपछि दुब्लो पातालो र कमजोर शारीरिक अवस्था भए पनि रमेशले चासो देखाए। त्यसमा पनि रुसले मापदण्ड लचिलो बनाएकाले कसो भर्ती नभइएला भन्ने आत्मविश्वास पनि थियो। नभन्दै पहिलो प्रयासमै सहजै भर्ती भए। दायाँ हात 2 पटक भाँचिएको थियो। अझ दुब्लो पातालो ज्यान भएकाले सेनामा जाने रहर कहिले पनि गरेन। उनकी बहिनी शिवाले भनिन्, रुसमा काम गर्दा समयमा तलब पाएको थिएन। दिक्क भएर होला रुसी सेनामा गएछ। उनको परिवारका अग्रज पनि नेपाली र भारतीय सेनामा थिए। उनले भने चिकित्सा शिक्षा पढेका थिए, मेडिकल पढेको थियो। नेपालमा जागिर नपाएपछि रुस गएको थियो। शिवाले थपिन्, 3-4 लाख कमाई हुन्छ। 1 वर्षपछि सेनामा काम नगरे पनि परिवार लिएर रुसमै बस्न पाइन्छ भनेर प्रलोभनमा पर्यो। सुरुमा उनलाई 3 महिना तालिम गराउने र 6 महिनापछि बिदा दिने भनिएको थियो। 2079 जेठ 1 15 मे 2023 1 वर्षको लागि रुसी सेनामा काम गर्न करार सम्झौता गरेका उनी असार 23 गते 7 जुलाई यता परिवारको सम्पर्कमा छैनन्। उनले हामीलाई जंगलमा ल्याएको छ, पछि कुरा गरौँला भनेर बहिनीलाई भोइस मेसेज छाडेका थिए। तर अहिलेसम्म परिवारको सम्पर्कमा आएका छैनन्। रुसमा सम्पर्क गरिरहने साथीभाइसँग सम्पर्क टुटेको पनि धेरै भइसकेको छ। रुसमा रहेका साथीका अनुसार रमेशलाई रुसले हालै कब्जा गरेको युक्रेनी भूमि बाखमुट लैजाने भनिएको थियो। रुसी सेनाको लागि रेड जोनका रूपमा रहेको बाखमुट निकै असुरक्षित क्षेत्र मानिन्छ। युक्रेनी फौजले आफ्नो क्षेत्र फिर्ता लिन निरन्तर ड्रोनबाट मिसाइल आक्रमण गरिरहन्छ। त्यसलाई नियन्त्रणमा राख्न ठूलो संख्यामा रुसी फौज त्यही केन्द्रित छ। रुसी सेनामा भर्ना भएका नेपालीलाई रुसले अन्य विदेशीसँगै पहिलो घेरामा राखेर परिचालन गर्दै आएको परिवारलाई बताउँदै आएका छन्। बाखमुट खटाइएका नेपाली मध्ये केही गम्भीर घाइते भएर अस्पतालमा भर्ना भएको र केही सम्पर्कमा नआएको अपुष्ट खबरसँगै रमेशका परिवारजनमा चिन्ता थपिएको छ। घाइते भएका केही नेपालीले परिवारसँग राम्ररी कुरा गर्न पाएका छैनन्। रेड जोनमा हुँदा कमान्डरले फोनमा कुरा गर्न नदिएको गुनासो त्यहाँ खटिएका नेपालीले परिवारसँग गरेका छन्। मासिक 4 लाखसम्म कमाई हुन्छ भनिए पनि रेड जोनमा खटिएका बेला भत्ता थापेर कमाई राम्रो हुने बताएका थिए। तर सुरुवाती चरणमा 1 लाख जति मात्रै कमाई भइरहेको सेनामा कार्यरत नेपाली युवाले बताएका छन्।
रुसी सेनामा काम गरेका केही नेपाली युवाले रुसी राहदानी पनि प्राप्त गरिसकेको बताइएको छ। तर भर्ना भएकाहरू लामो समयसम्म सम्पर्कमा नआउने र युद्धग्रस्त क्षेत्रमा पुगेकाहरूले हतोत्साहितपूर्ण खबर पठाइरहेकाले रुसी सेनामा भर्ना भएका नेपालीको परिवारमा चिन्ता थपिएको छ। मुख्य कुरा गएकाहरू सम्पर्कमा आइदिन पर्यो। रुसी सेनामा गएका सबै नेपालीलाई फिर्ता ल्याइदिन पर्यो। शिवाले भनिन्, गएकाहरूको फर्कन सक्ने अवस्था छैन, अब नेपालबाट जान दिन भएन। युक्रेनी भूमि कब्जा गर्न आक्रमण सुरु गरेदेखि ज्यान गुमाउने, घाइते हुने र जागिर छोड्ने रुसी सेनाको संख्या बढिरहेको छ। बढ्दो सैनिक माग धान्न रुसले विदेशी नागरिकलाई पनि भर्ती हुन आह्वान गरेको थियो। सैनिक अभाव पूर्ति गर्न रुसी प्रधानमन्त्री भ्लादिमिर पुटिनले कानुन नै संशोधन गरेर 1 वर्ष काम गरे रुसी नागरिक भएर परिवारका साथसाथै रुसमै बस्ने सुविधा दिने घोषणा गरेका थिए। त्यस्तै यसअघि सेनामा भर्ती हुन तोकिएको उमेरको सीमा 25 वर्षबाट बढाएर 45 वर्ष पुर्याएको रुसी सेनामा रहेका नेपालीले बताएका छन्। जागिर र रुसी नागरिक बन्ने लोभमा पढ्न भनेर रुसमा गएका सयौं नेपाली विद्यार्थी सेनामा भर्ती भएको बताइएको छ। एकिन संख्या भने सार्वजनिक गरिएको छैन। मसँगै होस्टलमा बस्ने 8 जना मध्ये 6 जना रुसी सेनामा गए। 2 जना केटी अर्को होस्टलमा सरे। सेनामा जाने त मेरो नि चाहना थियो, तर हातको अपरेसन भएकाले जान सकिन। रुसबाट फर्किएका सर्राईका एक विद्यार्थीले काठमाडौँ फर्किएपछि अन्तर्वार्ताको क्रममा भने, अहिले सम्झिँदा नगएर ठिकै गरिएछ भन्ने लागेको छ। साथीहरू फोनमा रोइरहन्छन्। असिना परे जसरी मिसाइल र रकेट बर्सिने युक्रेनको फ्रन्ट लाइनमा खटाइदिएको भन्छन्। रुसी सेनामा भर्ती भएका करिब 1 दर्जन नेपालीका आफन्तसँग कुराकानी गर्दा चिन्ता प्रकट गरे। रुसी सेनामा भर्ती भएका अधिकांशले तत्काल जागिर छोडेर नेपाल फर्कन खोजेको आफन्तजनले बताएका छन्। सुरुमा सेनामा जाने भनेर उत्साहित भएकाहरू बिना तालिम सिधै युद्धग्रस्त क्षेत्रमा पठाइदिन थालेपछि जागिर छोडेर घर फर्कन छटपटिएका हुन्। तैपनि सेनामा भर्ती हुने उत्साह बोकेर रुस पुग्ने नेपाली युवाको संख्या पनि उत्तिकै छ। मस्कोमा रहेर रुसी सेनामा भइरहेको नेपालीको भर्तीबारे जानकार नेपालीका अनुसार अहिले पनि हरेक दिन 3-4 जना भर्ती भइरहेका छन्। भर्ती भएका सबै निजी सुरक्षा कम्पनी वाग्नरमा नभई रुसी सशस्त्र बलमा गएको उनीहरू बताउँछन्। सेनामा भर्ती हुन सुरुवातमा विद्यार्थी भिसामा गएका भए पनि अहिले भने भ्रमण भिसामा जाने गरेका छन्। यो संख्या बढिरहेको छ। कतार, साउदी लगायत खाडी मुलुक पुगेका नेपाली युवा पनि भ्रमण भिसामा रुस पुग्न थालेका छन्। पैसाको लोभमा यसअघि निकै केरकार गर्ने रुसी अध्यागमनका कर्मचारीले पनि सेनामा भर्ती हुन आएको भन्ने जति सबैलाई सहजै प्रवेश दिन थालेको रुसमा बस्ने नेपालीहरू बताउँछन्। नेपाल बाहेक भारत, अफगानिस्तान, पाकिस्तान, सुडान, कङ्गो लगायत देशबाट ठूलो संख्यामा रुस पुगेका युवा सेनामा भर्ना भइरहेका छन्। बेरोजगारीले रन्थनिएर रुसी सेनामा भर्ती भएका युवा आँखै अगाडि ड्रोनबाट प्रहार गरिएका मिसाइल लागेर ढलेका र घाइते सैनिक देख्न थालेका छन्। कमान्डरहरूले रुसी भन्दा पनि अन्य देशबाट भर्ती भएका युवालाई नै अग्र मोर्चामा खटाउने गरेको, निरन्तर मिसाइल खस्ने, बागमुट लगायतका क्षेत्रमा पठाउने, परिवारसँग फोन सम्पर्कबाट टाढा राख्ने लगायत गर्न थालेपछि नेपाली युवा अत्तालिएका छन्। रुसी सेनामा भर्ना भएका नेपालीलाई 3 महिना भनिएको तालिम पनि पूरा नहुँदै बागमुट लगायत अन्य उच्च जोखिमयुक्त क्षेत्रमा खटाएको परिवारजनको गुनासो रहेको छ। सामान्य ड्रोन चलाउने, बन्दुक समाउने र क्षेप्यास्त्र खसालेमा बङ्कर वा सुरक्षित स्थानमा यथाशीघ्र कसरी पुग्ने जस्ता तालिमको भरमा भर्तीको महिना दिन नपुग्दै युद्धग्रस्त क्षेत्रमा खटाइने गरेको छ। सबैजना आत्तिएका छन्। अहिले पढ्नको लागि रुस पुगेकी एक नेपाली युवतीले भनिन्,
तर आउने कसरी? 1 वर्ष करार गरेर गएकाले बीचमा जागिर छोडे 10 वर्ष जेल बस्नुपर्ने प्रावधान सम्झौता पत्रमा छ। त्यसैका कारण धेरैले जोखिम भए पनि केही गर्न सकेका छैनन्। सरकारले पहल नगरे अवस्था अझ गम्भीर हुन्छ। पटक पटक बेलायती र भारतीय सेनामा भर्ती हुने प्रयास असफल भएपछि सेना हुने धोको पूरा गर्न उनका श्रीमान पनि रुस पुगेका थिए। रुसी सेनामा भर्ती भएका उनी पनि जतिसक्दो छिटो घर फर्किन चाहन्छन्। अहिले त त्यहाँ गएका सबै घर फर्कन चाहन्छन्, तर फर्कन मुस्किल छ उनले भनिन्। उनी रुसी सेनामा गएका युवासँग नियमित सम्पर्कमा छन्। नेपाल फर्कन चाहने 18 जनाको नाम टिपेर सेनाबाट फिर्ता ल्याउने कूटनीतिक पहल गरिदिन मस्को स्थित नेपाली दूतावासमा पनि सम्पर्क गरेको उनले बताइन्। फोनमा कुरा गर्दा दूतावासका कर्मचारीले निवेदन दिए पनि रुसी समकक्षीसम्म कुरा राख्न 1 वर्षसम्म पनि लाग्न सक्ने भएकाले बरु करार सकेर आफै घर फर्कन सुझाएका थिए। त्यसपछि नेपालीका आफन्तजन आत्तिएका छन्। विभिन्न जिल्लाबाट काठमाडौँमा आएका आफन्तजन परराष्ट्र मन्त्री एनपी साउदलाई भेटेर रुसी सेनाबाट फिर्ता ल्याउन कूटनीतिक पहल गरिदिन निरन्तर अनुरोध गरिरहेका छन्। सरकारले जानकारी लिइरहेको भए पनि उद्धार गर्न कठिन भएको परराष्ट्र मन्त्री साउदले बताएको उनीहरूको भनाइ छ। आफन्तको चरको दबावपछि परराष्ट्र मन्त्रालयले नेपाल सरकारसँग सम्झौता भएका देशका सेनामा बाहेक अन्य देशका सेनामा भर्ती नहुन आग्रह गरेको छ। रुसी सेनामा नेपाली भर्ती भएको विषय निकै पहिले सार्वजनिक भएको थियो। सामाजिक सञ्जालमा नेपाली युवा समेत रुसी सेनामा भर्ती भएका भिडियो सार्वजनिक भएका थिए। त्यतिबेला सोधपुछ गर्दा दूतावासका कर्मचारी सामाजिक सञ्जालमा सेयर भएका समाचारमा सत्यता नभएको जवाब दिएर आफ्ना नागरिकलाई जोखिमपूर्ण क्षेत्रमा जानबाट रोक्नुपर्ने जिम्मेवारीबाट पन्छिरहे। अहिले रुसी सेनामा भर्ती भएका युवा युद्धग्रस्त क्षेत्रमा फसेपछि उद्धार गर्न कठिन भएको परराष्ट्र मन्त्रालयले निष्कर्ष निकालेको छ। सोही निष्कर्षका साथ सरकारले पीडित परिवारसँगको भेटघाटपछि नेपाल सरकारसँग भएको सम्झौता अनुसार भर्ती भएका देशका सेनामा बाहेक अन्यत्र भर्ती नहुन आग्रह गरेको हो। नेपाल, भारत र बेलायत बीच भएको त्रिपक्षीय सम्झौता अनुसार भारत र बेलायतमा नेपाली युवाले भर्ती हुन पाउने व्यवस्था छ। यी देशले नेपालीलाई आफ्नो सेनामा भर्ती गरेर सुरक्षा संवेदनशील र हिंसाग्रस्त क्षेत्रमा खटाउँदै आएका छन्। तैपनि भर्ती हुने संख्यामा कमी आएको छैन। रोजगारीको अभावमा नेपाली युवा भने द्विपक्षीय सम्झौता नभएका युक्रेन, रोमानिया, फ्रान्स र रुस लगायत देशका सेनामा भर्ती भएर काम गरिरहेका छन्। यसबाहेक युद्धग्रस्त क्षेत्रमा खटिएका धनी देशका सेनाले अवकाश प्राप्त नेपाली सैनिक र युवालाई पनि सैनिक गतिविधिमा प्रयोग गर्दै आएका छन्। त्यही क्रममा सन् 2016 मा 14 जना नेपाली सुरक्षाकर्मीको तालिबान सेनाको बम विस्फोटमा परेर ज्यान गएको थियो। त्यसपछि सन् 2005 मा सुरक्षाकर्मीका रूपमा काम गर्न हिँडेका 12 जना नेपालीको इराकमा हत्या गरिएको थियो। रोजगारीका लागि जतिसुकै जोखिमपूर्ण क्षेत्रमा पनि सुरक्षाकर्मी भएर काम गर्न तयार हुने प्रविधिका कारण नेपाली युवाले एकपछि अर्को जोखिम मोल्दै आएका छन्। सरकारले समयमा कूटनीतिक पहल गरेर आफ्ना नागरिक सुरक्षित राख्न नसक्दा अफगानिस्तान र इराक जस्तै रुसमा पनि नेपाली युवाको लागि अर्को विपत्ति आइलाग्ने हो कि भन्ने चिन्ता थपिएको छ। यस्तै चिन्तामा छन् रुसी सेनामा भर्ती भएका नेपालका आफन्त। समाचार लेखाउने, मिडियामा जाने हाम्रो रहर होइन। हाम्रा दाजुभाइले रुसी सेनामा गएर नगर्नुपर्ने गल्ती गरिसके, शिवाले भनिन्। अब सरकारले सुरक्षित ठाउँमा ल्याएर हाम्रो सम्पर्कमा ल्याउन सक्छ कि सक्दैन, हाम्रो भन्नु त्यही हो। कुराकानी गरिएका व्यक्तिको अनुरोधमा सबैको परिचय परिवर्तन गरिएको छ। रुसी सेनामा भर्ती भएको नेपाली युवा फुत्किन नपाएर छटपटीमा छन् भने बेरोजगारी युवा रुसी सेनामा भर्ती हुन विद्यार्थी तथा भ्रमण भिसामा रुस गइरहेका छन्।